नमस्कार म कृष्ण दाहाल आज म मेरो नेपाली किताब कक्षा दुई पाठ एकको नानी बाबु पढ्दैछु घाम जस्ता बाबुहरू जुन जस्ता नानी अधेरीमा बत्ती बन पधेरीमा पानी आज राम्रो पढ बाबा भोलि राम्रो हुन्छ तिमी राम्रो भयो भने देशै राम्रो हुन्छ नेपाल अझै ठुलो हुन्छ तिमी बढेपछि हिमाल अझै अग्लो हुन्छ तिमी चढेपछि स्वर्गभन्दा ठुलो हुन्छ आफ्नो मातृभूमि बुझिराख सम्झिराख आजैदेखि तिमी